सानोमा कि मलाई करेला मनै नपर्ने के। फेरि मेरो बुवालाई चाहिँ करेला यस्तो मनपर्ने कि होइन, प्राय घरमा पाकिरहन्थ्यो कि अनि जसरी बनाइदिए पनि हुने फेरि। अनि मलाई चाहिँ करेला पकाएको दिन एकदमै रिस उठ्थ्यो कि सानोमा, कस्तो करेला मनै नपर्ने है। अनि जहिले पनि पाक्ने के फेरि घरमा। अनि एक दिन ठुलमम्मीको छोरीको घरमा खाना खान गएको, अनि तँलाई करेला मनपर्छ भनेर सोध्नुभयो। मलाई त मन पर्दैन दिदी भने के मैले। ल पख मैले बनाएको करेला खा, अनि मन परेन भने चाहिँ कहिले पनि नखा त्यसो है भनेर भन्नुभयो के। अनि मन नलागी नलागी चाहिँ ल ल भनेर भने है, अब अर्को घरमा गएको खान्न भन्न पनि मिलेन नि त। करेलालाई मसिनो गरेर काट्ने, पातलो पातलो बनाएर, अनि त्यसपछि त्यसमा नुन बेसा राख्ने, अनि मजाले मोलेर एकछिन छोडिदिने। अनि त्यसपछि करेलालाई मजाले निचोर्ने, त्यसको पानी सबै निस्किन्छ, अनि पानी फालिदिने। अनि तेलमा करेलालाई हालेर फ्राई गर्न थाल्ने, सानो ग्यास पारेर अलि धेरै बेर लगाएर, अनि बिचमा चाहिँ एक दुईचोटि तेल थप्दै फ्राई गर्दै बिस्तारै पकाइसकेपछि एकदमै क्रन्ची बन्छ। अनि त्यो दिनदेखि यसरी बनाएको करेला चाहिँ मेरो फेभरेट बन्यो के। अहिले मेरो बच्चाहरूलाई पनि मनपर्छ करेला।